करेंगे यो त्यति बेला देखि कृषि यान्त्रिकरणको क्षेत्रमा यसले विगत आफ्नो प्रयास गर्दै रहेको छ र साथै यो के छ भने हाम्रो विभिन्न यो स्रोतहरु हुन्छ पावरको स्रोतहरु हुन्छ जस्तो मानिसबाट चल्ने पशुबाट चल्ने दुई पाखा ट्र्याक्टरबाट चल्ने र चार पाखा ट्र्याक्टरबाट चल्ने जुन औजारहरु हुन्छ मेसिनरी औजारहरु त्यसको यो केन्द्रले मेनली डिजाइन काम गर्छ सानोतिनो आफ्नो रिसोर्सको हिसाबले साधन स्रोतको हिसाबले एउटा डिजाइन काम गर्छ भने अर्को के गर्छ भने जुन यो इन्डिया चाइनाबाट जुन आइरहेछ जुन डेभलप टेक्नोलोजीहरू अलरेडी जुन प्रविधिहरू भइसकेको छ त्यसलाई हामी त्यसको कार्यक्षमताको मानकीकरण गर्नको लागि खेतमा लगाउने गर्छौँ र यसको यसको अलावा हामी विभिन्न यो मेसिनरी सम्बन्धी तालिम गोष्ठी र किसानलाई चाहिने जे पनि जानकारी कृषि औजार मेसिनरी उपकरण सम्बन्धी जानकारी हामी दिने गर्छौँ र विभिन्न मेला गोष्ठी चाहिँ तालिम सेमिनार पनि हामी भाग लिने गर्छौँ र सँगै मेसिनको लागि एउटा मरम्मत सम्भारको ठुलो जुन यो खास त्यसमा पनि हामी तालिमहरू गर्ने गर्छौँ र यसै अन्तर्गतमा हामी यो हिउँदे बालीहरूमा प्राय गरी हामी हिउँदे बालीभन्दा अझै गहुँ र उखु छ आलु हुनुभएको छ किसान हाम्रो अन द वे हुनुहुन्छ र यसको चिक्नी पकडियामा हामी 10 बिघामा आलुको त्यो मसिनबाट लगाइरहेको छु विगत 3 वर्षदेखि त्यहाँ 10 बिघामा हामी लगाएछौँ अब त्यो त हामी हेर्न सक्दैनौँ अलरेडी हार्भेस्टिङ भइसक्यो तर उहाँबाट इन्ट्रेक्सन हुन्छ यो कार्यक्रम अन्तर्क्रियामा उहाँ आफ्नो कुरा राख्नुहुन्छ त्यसरी उहाँले राख्नुभएको छ त्यो छ र त्यहाँ के छ भने एउटा कुरा छ त्यो हामी अब त्यहाँ के पनि पठाइरहेको छैन र टिएडिएलाई उहाँ एकदम ट्रेन्ड हुनु भइसक्नु भएको छ यो आलु लगाउनमा र उहाँको ड्राइभरले नि लगाइरहेको छ यसपालि आफै सबै लगाउनु भएको छ 10 बिघामा भर्खर हामी यो आलु डिभिजन महाशाखाबाट पनि हामीले बोलाएको प्रतिनिधिलाई त्यहाँ हामी भिजिट गरेको थियौँ त्यसै गरी हामी अहिले मकै करिब करिब 25 बिघामा जुन हाम्रो मेन प्रोग्राम छ खेसरौ जितपुर जुन त्यहाँ ठाउँ छ त्यहाँ हामी 25 बिघामा मेस प्लान्टरबाट लगाएछौँ र यता हामी हेरेन्द्र सिंह कहाँ पनि हामी लगाएछौँ पर्सामा तर समयको आउनेले गर्दा हामी एक ठाउँमा नै त्यो गर्ने हाम्रो कार्यक्रम रहेको छ र साथै हामी गहुँ पनि त्यहाँ लगभग 1-2 बिघा जतिमा त्यहाँ जिरो टिलेजबाट लगाएका छौँ त्यसको पनि हामी आज अवलोकन भ्रमण गर्नेछौँ र साथै हामी यो त्यहाँ जानुभन्दा अगाडि अलिकति हामीले उखु पनि लगाएछौँ जितपुरमा त्यहाँ पनि हामी अलिकति हेर्छौँ हाम्रो यो अहिले अहिले जति पनि बाली हाम्रो स्ट्यान्डिङ कन्डिसनमा छ त्यो पनि हामी अवलोकन भ्रमण गर्छौँ र अन्तर्क्रिया त्यहाँ त्यहाँ हामी गर्छौँ र साथै त्यहाँ जानुभन्दा अगाडि हामी अलिकति हाम्रो फार्ममा पनि केही केही हाम्रो गहुँ अहिले विभिन्न प्रविधिबाट लागेको छ स्ट्यान्डिङ क्रप छ अहिले हाम्रो त्यो हामी हेर्ने गर्छौँ र साथै यसमा यो कार्यक्रममा हामी अन्तर्क्रिया गर्ने आफ्नो राय सल्लाह दिने जे कमेन्ट छ त्यो खुलेर दिनुहोला भन्दै र यो आजको कार्यक्रम अलि सफल होस् र यसको राम्रो आउटपुट होस् भन्दै म दुःख भेट्छु।